여자 미러 챌린지고 요 시기 뭐냐 원래 여자 미러 챌린지고 요 시기 뭐냐 원래 뭐 왜는 원래 뭐 원래 왜는 다이 왜는 그룹던 다이래 먼저 시우라고 대본 하는 게 아버지 시간주 때문에 타고 Yo desko muha fena la yuta Yo desko muha fena la yuta अब क्या तो लेकिन चार पांच जन खाएंगे तब वाले की ना बेटा हम सब बॉयलिंग तो दाई को नाम तो बेटा तो तो मुझे कौन सा बनना किधर चिकन चाको पैसा खाना गारो सा अरुले आरा मेरो चेली बेटी मेरो दास भाइला कोले गर्छ भने म मर्छ थाहा छ नि मार्छु भने ड्याङ काटिङ हान्छु यो चाहिँ जी ड्याग लाग्यो हजुर यो भएन भए 35 मा होइन 34 मा 34 मा अनि एउटा इंग्लिश दुईटा पढ्नु पर्छ म जन्मिए सालमा अनि 34 साल 35 सालमा गरेपछि म चाहिँ अनि 35 सालको म चाहिँ भनौँ न त्यो दुईटा सब्जेक्टमा लगाएँ हैन सब्जेक्ट लगाएको थियो त्यो त्यो गरेर पास भयो म चाहिँ उत्तीर्ण आएँ म हैन अनि त्यसपछि म चाहिँ स्पोर्टमा फेरि एउटा व्यापारी भयो हामी आफ्नो एउटा हाइट छ त्यहाँ त्यो भएकोले मलाई क्याम्पस भन्दा स्पोर्टमा ध्यान मगनपुर क्याम्पसमा नाइट क्याम्पस खोल्ने भन्ने हल्ला अनि त्यहाँ एउटा वन विभागको के छ वन विभाग अध्ययन मास्टर अनि त्यहाँ पढेपछि के भने क्याम्पस खोले सबैले गरे हामी अनि हाम्रै पहिलाको सिनियर दाइहरू पनि त्यहाँ लेक्चरहरू थिए कि अनि कति मन्थलीको थियो भने 17 रुपैयाँ थियो 17 रुपैयाँ फी आफ्टर 2 मन्थ पछि 21 रुपैयाँ सुन्नुहोस् है तपाईँहरूको पुस्ताले है 17 रुपैयाँ मासिक फी कलेजको 37 सालमा हैन अनि यो 1 मन्थ पछि 21 रुपैयाँ गर्यो सुन्नुहोस् है अनि त्यो हाम्रो चाहिँ लाखे सर हामीका मासु लिन हुन्छ क्या हाम्रो प्रोफेसर अनि मलाई चाहिँ के भन्छ रामबाबु अब यो चाहिँ तपाईँ आउनु पर्यो नाइट क्याम्पस न हो अनि ल म आउँछु के भयो भने अनि उहाँले हामीलाई चाहिँ फाइन छैन उहाँको म चाहिँ फाइन लाग्यो त्यो म भने सुधेर कि तपाईँ फाइनमा आएर हामी यसो घरमा छट ठोक्दैन हो कि होइन ठोकेन एकदम हामी जस्तोको तल पर्थ्यो होइन अनि के भयो भनेको अब क्याम्पस बन्द हुन्छ सबैले आधार गरेको त्यसको लागि 21 रुपैयाँ गरेको किन भन्नुभएको मैले सोधेँ हामी यो चाहिँ लेक्चरहरूलाई हामीलाई यहाँको बाल दिँदाखेरि हामीले पैसा पुग्दैन यो जेएसएलले स्टुडेन्टहरूलाई त्यही गर्नु भइहाल्छ 21 रुपैयाँ पुरा बबाल हुँदैन यहाँ जुलुस नारा यसो हेर एउटा तिम्रो यहाँ गाइर पनि खानु पाएको छ पढ्नु पनि पाएको है हजुर मलाई चाहिँ पढ्नु परेन म त व्यापारिक छोरा हो यो भनेपछि ठुल्ठुलो यो खोज्यो बङ्का बङ दिइहालेँ अनि मैले भने साला तिम्रो को पढ्ने भयो पढ्ने यहाँ 21 रुपैयाँ हुन्छ यहाँ त्यसरी नाइट क्याम्पस स्टार्ट गरेँ आज मल्टिपल हो बद्री सर बद्रीनाथ शर्मा म हुँदा क्याम्पस सिप हुनुहुन्थ्यो बद्री सर हाम्रो नेपाली विद्यार्थी 30 सालको लास्टमा अल इन्डिया टुर पनि गरेको त्यसरी अब मलाई एउटै कलेज हो है हाम्रो राजेन्द्र शर्मा अब मलाई चाहिँ के भनेको छ नि अब त्यो मल्टिपल क्याम्पस छ कि मगनपुर क्याम्पस स्ट्याब्लिस गर्नुमा राजेन्द्र खड्गी अब त्यो बेला बाबुराज भनौँ न बाबुराज बङ्का बङ हाने मैले त्यसमध्ये एउटा चाहिँ हाम्रो निर्माता पऱ्यो रामकृष्ण बजगाई दाइ तपाईँले मलाई छातीमा हानेको 7 दिन सुते छैन म ल 5,000 तल माइनस गर्छु रामकृष्ण बजगाई त्यो पनि त्यहीको विधा थियो त्यो बेला हाम्रो विधेयकको है एनिवे हैन एकदम सम्पूर्णलाई दाइ एउटा कुरा है मैले मेरो इम्प्रेसन यो अनौपचारिक कुरा तपाईँ 48 कि 49 सालमा मलाई आज पनि याद छ म भर्खर एसएलसीको तयारी गर्दै थिएँ सिके सरले ट्युसन पढाउनु म्याथमा तपाईँको मलाई लाग्छ आधुनिक युक्लिड त्यस्तो राम्रो ट्युसन कसरी पनि पढाउन सक्दैन सिके सरसँग पढ्न गएको वा अलराउन्डर अङ्ग्रेजी पनि पढाउनु हुन्थ्यो तर मैले पालो पाइनँ एउटा मिथक नै के थियो भने सिके सरसँग ट्युसन पढ्यो कि फर्स्ट डिभिजन हो स्क्वायर थियो म मेरो क्लासको फर्स्ट स्टुडेन्ट होइन अनि सिके सरसँग पढ्न गएको तपाईँ आउनुभयो क्या त्यतिखेर बुझ्नुभयो तपाईँ आउनुभयो तपाईँमा मैले देखेको छु कहाँनिर भने हुप्ला चौर नजिक हिँड्नुभयो तपाईँ बेली जस्तो पाइन थियो कुन बेला हो कस्तो भने गर्मी महिना छ तपाईँले यो यति टाइट लगाउनु भएको थियो पहिला पाखुरा बनायो डिङ्गो बोर्ड थियो तपाईँको होइन त्यतिखेर ट्याटो थियो कि थिएन मलाई थाहा छैन थिएन होला तर मलाई अहिले पनि अचम्म लाग्छ त्यो दिन आज सम्झिन्छु म 49 साल 48 या 49 सालै होला र तपाईँ हिँड्दाखेरि मान्छेहरू त्यो हामी यसो चिया पसल पनि कम हुन्थ्यो नि हुप्लामा सुनेको के दायाँ हेर्नु हुँदैन है या बाबुबाजुले आएर सिधै चार्ज गर्छ सुन्नु है तपाईलाई भनेको। अनि त्यसपछि तपाई त्यो बेलामा जस्तो देखिनु हुन्थ्यो नि तपाईको अनुहारमा रिङ्कल पनि छैन त्यस्तै त्यस्तै देखिए नहुनु हैन। सुन्नु न तपाईको कपाल चाहिँ फुलेर यो रङ्ग्याको नेचरल हो रङ्ग्याको बाकी केही पार्ट बाकी छैन सेतो हुँदैन। अघि मैले यहाँ मेरो एउटा सर्ट दिन बाकी थियो के यो भनेपछि यो सबै उखाल मेरो बुढी उखाल सेसो यहाँबाट 20-22 वटा उखाल्यो होला यहाँ 20-22 उखाल्यो कुनै यो सफा चढै हुन्छ होला हैन। अनि अर्को कुरा चाहिँ के थियो अरे अब फ्र्याङ्कली स्पिकिङ त्यो बेलामा विश्व क्रान्ति र तपाईको नामको झगझगी एक प्रकारको होइन यसो थियो विश्व क्रान्ति त्यो चाहिँ विश्व क्रान्ति कसरी आयो भन्दा त्यो खैनी किन्थ्यो त्यसको दाइ राजु फुटबलर म हेटौँडा हल्लाउँथ्यो त्यो सानो बच्चा थियो गोरो बच्चा। अनि जब मैले हेटौँडा लेफ्ट गरेँ नि जब हेटौँडा मैले छोडेपछि चाहिँ अनि उसलाई विश्वकर्माले बनाउने चाहिँ दीपक सिंह हो महाडन। अब मलाई थाहा छ दीपक सिंहले के भने खुकुरी हान्नु चाहिँ हान्ने त्यो फाइटर पनि होइन त्यो केटा चाहिँ खुकुरी हान्ने केटा होइन। अनि दीपक सिंह पोलिटिक्समै छन् ऊ र मैले त भने कमलनाथलाई जिताएको भने 61 मा यति राखेर भोट गाईमा हान्नु पुरा डन जस्तो हो नि त होइन। अब त्यो क्याप्चरै गर्नु पर्यो किनभने मलाई चाहिँ त्यो एउटा घटनामा चाहिँ कमलनाथले चाहिँ 1 वर्षको पुर्जी काटेको थियो कि अनि मैले सिरियललाई के भन्यो भने 1 वर्ष होइन 12 वर्ष काटेँ किन काटेँ भने कि 11 वर्ष बाँच्छु म फकाएको मार्ने हो भने कि। अनि मेरो दाइ आयो क्या कमलनाथको एकदम क्लोज हरिनारायण साई भन्दा आयो त्यो त्यतिखेर तपाईँहरू अब राष्ट्रिय खेलकुद परिषद अन्तर्गत खटिनुहुन्थ्यो यस शरदचन्द्र शाहले शरदचन्द्र बापुका बाप भनिहाल्नु हो उहाँ जुन सालमा एसएलसी दिँदै हुनुहुन्थ्यो त्यो सालमा म जन्मेको 34 सालमा उहाँ जन्मिनु एसएलसी दिनुभएको हुन्छ र सुरु गर्नु तर कलेज चाहिँ एउटै मकनपुर मल्टिपल कलेज म मेरो निजगढ हो निजगढमा केशव ठकुरीहरू सबै होइन पहिला त त्यहाँको डनै हो नि युवराज लामा सिकाउँथ्यो ल युवराज लामा मेरो अहिले पनि राम्रो छ। अहिले त फेरि वैचारिक रूपमा पनि हामी एक ठाउँमा छौँ नि जस्तो कि अब तपाईँ एसएलसी दिँदाहरूमा जन्मिनु भएको तर अहिले यसो हेर्दाखेरि उल्टो हो कि जस्तो लाग्छ क्या तपाईँ उहाँ अब बल्ल ग्लेमर लाइनमा आयो नि त पहिला वारियर थियो नि त होइन हामी त ग्लेमर लाइनमा आयो नि त म वारियरबाट ग्लेमर लाइनमा आइसकेपछि यो सबै सिकाउने भन्दै नै हो म इन्सपायर भएको कि थ्याङ्क यू दाइ। डिङ्गो लाउनेदेखि लिएर लुगा लाउनेदेखि अब फिल्ममा कस्तो हुन्छ भने पेट लाग्यो कि भात नखाने स्यापो भएर हिँड्नु पऱ्यो होइन। यो ग्लेमर लाइनमा भएपछि मान्छे मेन्टेन गर्नुपर्छ कि। अनि मलाई एउटा नेचर के हो भने मेरो 35 वर्ष त फाइटिङ भयो नि त होइन यही कुरा। अब धेरै दर्शकले आज अनौठो मान्नु पनि हुनसक्छ होइन राजेन्द्र खड्का आज चाहिँ एउटा म भन्छु आज म स्पेसली सरी है मैले चाहिँ उहाँ र मेरो धेरै यो भन्दा 1 महिना अगाडि नै हाम्रो यो सँगै हुनुपर्ने हो उहाँले धेरै गरेको त्यसको लागि मलाई सम्झियो होइन। यो दाई भनेर सबै एउटा क्याम्पस एउटै भइहाल्यो त्यसको लागि हेटौँडाको म निजगढको हेटौँडा मैले त्यो एप्पल कुरा गरेँ त्यसपछि मैले किन गरेन भने त्यसको लागि एक्सक्युज सरी होइन। मैले के भन्नु खोजेँ भने तपाईँको एउटा प्लेटफर्म सोलिड बनिरहेको थियो कि यो देशमा भोलि केही भएर परिवर्तन चाहिने हामीले खोजेको छ नि हो नि त। म एउटा फर्मबाट हिँडिरहेको थियो कि अनि डाक्टर सुशान्त दाईले पनि एकपल्ट इन्टरभ्यू दिनु पऱ्यो रानुबाबुसँग मैले भने कि होइन उहाँले आफ्नो स्टाइलले म चाहिँ अलि रफ हुन्छ उहाँ पनि रफ छ म पनि रफ छु म उहाँको फलो हेरिरहेको छु होइन स्टाइल नि जस्ट लाइक म त म्याड भन्छु नि त उहाँ पनि पागल पन जस्तै लक्ष्मीप्रसाद देवकोटा पागल होइन। अनि थोमस अल्वा एडिसन अब त्यही छाता चाहिँ मैले पढ्छु नि त हामीले पढ्नुपर्छ नि त हामी त्यही त्यो दिएर एसएलसी दिएको हो नि त हामीले उहाँले छाता राखेर घर आउँछ फेरि गएर छाता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि पागलै भनेको छ काइन्ड अफ म्याडनेस भनेको छ। तपाईँले भनेको क्रिएटिभ मान्छे आफू पनि पागल ऊ पनि पागल सबै पागल तिम्रो पनि पागल हो यो सबै पागल होइन मजाले घरमा बस्नुपर्ने किनभने यो चाहिँ के राम्रो भन्दाखेरि भोलि अहिलेको युग भनेको यो युग हो है सामाजिक सञ्जाल हो। त्यस कारण मैले किनभने सबै छोडेर आज मेरो युवाहरू मेरो भाइहरू होइन सबै लाइक पऱ्यो किन छ भन्दा यो देश स्वर्णिम ठाउँ हो यो स्वर्णिम हो बिग्रिरहेछ हामीहरू हामी आफै पनि बिग्रिरहेछ भनौँ न एक किसिमबाट सामन्तीहरू बढ्यो म त सिधै भन्ने मान्छे कि हामीले जुन सोचेको त्यो त्योभन्दा भएन। अब सामन्तीको नेचरमा सामन्तीहरू हेर्ने कि राजेन्द्र दाईलाई एक्स्ट्रा अर्डिनरी जिनियसको बलिन्छु किनभने उहाँको जुन परफर्मेन्स देखि अहिलेसम्मको कन्ट्रिब्युसन जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा युरोपको एउटा डाक्टरले भनेको रहेछ कि जियोग्राफिकल मिस्टेकको कारण उहाँ नेपालमा जन्मिनुभयो। पीबी शेरी लर्ड वायरन र किड्सको क्षमता एक ठाउँमा देवकोटामा छ। उहाँ यदि युरोपमा जन्मिएको हो भने नोबेल पुरस्कार पाउनुहुन्थ्यो। राजेन्द्र दाई म कल्पना गर्छु हलिउडतिर भइदिया भए पनि जम्नी मान्छे हो है तपाईँ चुप लागेर बस्नु भएन। हामी क्रिएटिभिटी हैन हामी क्रिएटिभिटी हामी यो लाग्ने पागल भएर खुट्टा भाँच्यो नि मेरो सधैँ भएको त हाम भाँच्यो नि म अलि पनि स्टेट निकालेछ पागलको कुराकानी गर्दाखेरि के उहाँका युट्युबमा फेसबुक कमेन्ट हेर्ने हो भने कतिपयले मन नपराउनु उहाँको कराको कमेन्ट हेर्दै लेख्छन् कि उहाँलाई होइन हामीले छोड्ने हो कमेन्ट हेर्न थाल्ने बोलाउँछ कमेन्टको सागरमा डुब्नै भएन नि कमेन्ट सकिँदै नै हो नि। मैले अस्ति हिजो के महादेव त्रिपाठी भनेको तपाईँले यस्तो यस्तो कमेन्ट गर्छ म धन्यवाद उहाँलाई उहाँले कमेन्ट गरेन भने होइन हामी बन्दै बन्दैन हो अब हामीलाई हामी बन्नु जरुरी छैन। हामी त बुढो म त बुढो हुनुपर्छ 60 वर्ष भइसक्यो यो देश बनाउनुहोस् एउटा कुरा तर यो देशमा 60 वर्ष पुगेर पनि नपुगेकोदेखि नै टप 10 को प्रतिस्पर्धा गर्ने हो भने दाइ एक नम्बरमा आउनु आधादेखि फोनलाई एक नम्बर फोनलाई 63 64 भएर पनि उ हेर्न तपाईमा उहाँको जेठ हो दाइ जेठ हो नि हो फोनै जेठ हो नि तर भुवन सरको उमेर त 53 मा अड्कै छ नि यो अब राजेशले चाहिँ 25 भन्ने हैन राजेश दाइ र तपाईँ उस्तै उमेर राजेश म सेमसेमै हो ओहो राजेश म चाहिँ म 3 महिना जति जेठ होला त्यति मात्र ए त्यति हो है अच्छा औपचारिकता महिना मात्रै हैन गोपीकृष्ण प्लिज ठीक छ यो कुराकानी आजको विशेष गरी यो अकस्मात भेट भएको कुराकानी भोगमा छौं हामी त्यसकारणले राजेन्द्र खड्गी पुण्य गौतम लगाएको छुट्टै छुट्टै तरिकाले आज मन पराउनु भएको नि दर्शक तपाईहरुलाई यता चलचित्रको पर्दा यता चाहिँ अहिले त सामाजिक सञ्जालको पर्दामा भन्नु पर्यो हैन तर हरेक अरु पनि आउनुस् हरेक किसिमको बोल्नुहुन्छ टिकटकमा दाइको हेर्दा हेर्दा स्क्रल गरेको दाइकै देखिन्छ यता कतिले हेर्नुहुन्छ दाइ म हेर्छु ए बबाल छ वाह बबाल छ है म चाहिँ मेरो फिल्मको लागि गरेको छु हैन मैले चाहिँ घस्छु म चाहिँ कसले भन्ने बाकी राख्छु दाइको एउटा भगडान गीत आउँदै छ रे नि तगडा होइन आउँदै छ बबल बबल गीत ल न के त्यसको गाना होइन यो यो चाहिँ मैले यो अचम्मको कुरा के छ भने पहिले पनि मैले धेरै फिल्म बनाए फिल्ममै 300-400 वटा फिल्म काम गरे। हामीले के गर्छौँ पहिला चाहिँ यो वर्ष फिल्म तयार गर्छौँ अनि यही भाइहरू छन् पहिला धेरै कम छन् र 6-7-8 लाख खर्च गरेर हामी प्रचार गर्छौँ 2 महिना 3 महिना होइन। यसमा चाहिँ मैले के गेम खेलेँ भने होइन यो सामाजिक सञ्जाललाई म युज गर्छु मेरो मेरो चिजहरू म पस्किँदै जान्छु पिस पिस होल स्टोरी होइन फिल्म त अब के हो हलमै जानुपर्छ फिल्म हेर्न तर जुन पोइन्टहरू छ होइन अनि फेरि एउटा के हुन्थ्यो म धेरै भिलेन खेलेर पनि त्यो मान्छेले मन पराएको हुन रेपिस भनेर अनि हाम्रो डायलग हुन्थ्यो सिनिन्थ्यो कि भिलेनहरूको धेरै हुँदैन। अनि यसपालि चाहिँ के भने म चाहिँ जति पनि मिसनमा जाँदाखेरि ऱ्यापमा गाउने कि त्यो मलाई चाहिँ हिरोले धेरै गीत गाएको रिस पनि थियो कि त्यो हामी भिलेनहरूले जहिले पनि डायलग बोल्थ्यो हेमन्त बुढा थियो कि ए भन्नु मसँग समकालीन सबै हिट तर इटरीको बजारमा त बचाइदिनु भयो हामीलाई पनि माया नेपाल इटरी चञ्चले चञ्चले यो त छापन ठाउँमा त्यो चाहिँ मेरो चाहिँ दिमागले के त्यो बेला यस्तो मिडिया थिएन गीताञ्जली थियो कि गाना गाउनु पर्छ भनेर मैले पुरा प्र्याक्टिस गरेर गरेँ त्यो चाहिँ एनिवे यो चाहिँ मेरो चाहिँ अहिले यो जुन अहिले कतिलाई चाहिँ मिसयुज भइरहेको थियो आजसम्म खुल्छ होला यो चाहिँ विशुद्ध अहिले मैले छ नि पुनेजी यो हुन्डी मिटर प्याज ब्ल्याक ब्ल्याक मनी त्यसको म सेन्ट्रल क्यारेक्टर खेलाएको छु कि म डन हुन्छु डनलाई चलाउने को त महाडनहरू छन् अब यो गानामा आउँछ ए पर्दा आज होइन भोलि रिलिज गर्ने गानामा त्यसै छ यहाँ छ ठुल्ठुलो डन भनेको छु मैले आफै डनै डन भनेपछि म गर्न माथेको छ नि त्यो त अब दाइ गाएरै सुनाइदिउँ न मेरो एकदम यहाँ छ फेरि गाउने म चाहिँ खाने त्यो गायक राम्रै आइदिउँ न यहाँ आउनु प्लिज वाल भाइ भुपेनजी वास्तविक चाहिँ भुपेनजीको पनि छ नि उहाँ त धेरै क्यारेक्टर गर्न सक्छ ल भुपेन सर तपाईको आवश्यकता खड्कियो यहाँ ल मैले पुनेजी नम्बर चल्यो अनि तपाईले नि जस्तो उहाँले गीत गाइन्छ म एक दुईवटा कुरा सुन्छु पर्दामा मात्रै हैन तपाई वास्तविक जीवनमा पनि महाबलियो भीमसेन जस्तै बलियो मान्छे भनेर चिनिनुहुन्छ। अनि हेटौडामा एउटा मिथक छ खास गरी हाम्रोतिर तपाईँले एक पञ्चमा चाहिँ धेरै राङ्गोहरू ढाल्नुभयो भन्ने तपाईँले हेर्नु पाएन नि त अब राम्रो भिरान्सीमा भेट्दाखेरि उहाँले चाहिँ हेरेछ है ए हो हेटौडा बजारमै ढाल्दै मेरो घरै बजारमा छ नि त टेबल बोर्ड पछाडि भने त्यही त अब मेरो बाबुले त धेरैले ढाले त्यो त एकदम त्यो त फेमस भयो नि त हो तपाईको बारेमा त्यो चाहिँ कसरी पुनेजी तपाई पहिला वारे थियो अहिले तपाईले प्र्याक्टिकल गर्दा गर्दा तपाई फेमस भयो नि त सेम हो जो पनि यही हो म पनि त्यही हो भनेको कुनै चीज जनयुद्ध थियो वा पनि अब आफ्नो हिसाबले मिलिटेन्ट तगडा हो मैले त अब तपाई यो आउँदाखेरि हजुर तपाईको त्यो आफ्नो दाइरो मेरो अर्को समानता छ हामी पटक पटक सरकारी गेस्ट हाउस अर्थात हिरासतको पाउन पनि भइराछ है हो को बढी मार्छ यसो बढी होला पटक होइन यसो छ के नेता बन्नलाई जेल जानै पर्छ भन्ने उखानै भयो भनेसी दाइ पक्का नेता बन्नु होइन अब हाम्रो अग्रज हाम्रो चाहिँ लाइन हट होला हाम्रो अग्रज चाहिँ दाइहरु भन्नु म त प्रचण्डले पनि दाइ भन्छु जसले पनि दाइ रेस्पेक्ट दिएको म अरूले पनि गलकाइ भन्छु किन त्यो सम्मान गर्नुपर्ने अब म धेरै ब्रोकन बोल्ने भएर मलाई बोल्न पनि आउँदैन अब उहाँले हागेरा छ नि अब त अहिले ती सामाजिक सञ्जाल छ कि अहिले चाहिँ अर्को इलेक्सनलाई उहाँहरु त्यहाँ पुर्छ त हो हाम्रो के दाइले त्यो कांग्रेसको दाइ त्यसलाई बोर्डर हानेथे नि त युट्युबमा छ नि रामशरण म चाहिए समथिंग को रामशरण म अब धान्छ त अब दाइ मैले अर्को कुरा सुनेको थिए के जस्तो आफ्नो समयमा बहुत बलियो मशहुर मान्छे रूपचन्द विष्टकोटी हो रूपचन्द हैन र तपाईहरुले चाहिँ एकचोटी रूपचन्दसँग पनि दुस्साहस गर्नु भएको थियो भन्ने पत्ता होइन रूपचन्द नै मैले के भने शिवदाइवर म एकैचोटी फेमस भयो कि वा टारो जाल्ने स्टीयरिङ भाज्ने कटोरा खुचाउने म एक ब्लोमा राङ्गा हाल्ने हाम्रो च्यालेन्ज थियो अब मैले पनि देखेको छैन हाम्रो चाहिँ शिव ड्राइभर भनेर ड्राइभरमा फेमस हैन अनि मैले चाहिँ के सोचे अब मसँग च्यालेन्ज गर्न भयंकर होला भने अनि यो भन्ने स्कुलमा मेरो विचारमा 4-5 हजार मान्छे जम्मा थियो कि अब बाबुराजाको र शिव ड्राइभरको फाइट यो रांगा ढाल्ने एउटा चाहिँ टारे उचालिदिने एउटा चाहिँ स्टेरिङ भात्ने यो भनेको थियो अनि हामी चाहिँ म चाहिँ रेडी बक्सिङ कोविङ जस्तो त्यहाँ मासमा चौरमा हिँड्थ्यो चौरमा त्यहाँबाट भयङ्कर हाइटको मान्छे आयो कि यसो हेरे मलाई देख्यो देख्ने बित्तिकै मैले यस्तो उठेर तिमी हो म होइन भने म पनि होइन रूपचन्द दाइले म त शिव ड्राइभर त्यही भन्नु कि अब यत्रो हाइटको हो त अब मसँग खेल्यो हो म होइन भाइ भने को हो त मैले रूपचन्द दाइले फर्स्ट टाइम देखेको होइन नाम हो नि वा त फेरि अनि उहाँले के मलाई भन्यो भने बाबुको विचार मान्नुपर्छ कि अब यत्रो जनमानस आएको छ 10 पैसाको पर्चा चाहिँ टिकट राखेर तपाईँहरू लड्नुहोस् यो पैसा गरिब कुरालाई दिने है रूपचन्दको इन्स्पायर भएको त्यो वर्डले के मैले के भन्दा त्यो मैले भने तपाईँ आफै गर्नुहोस् मलाई चाहिएन होइन म त आज लड्ने के जोइन भाइ के मर्ने के मार्ने हैन यस्तो पैसा रुपचन्दलाई भेटेपछि जब म भयंकर फेमस भइसकेपछि यो तपाईको 43 साल कि 44 सालको इलेक्सन थियो नि त्यो बेला रुपचन्द दाइ मलाई घरमा आयो बाबुराजा भने अब राम्रो भयो कि दोस्ती भयो एकदम राम्रो भयो उहाँको मैले पनि अब त्यो थाहा माननीय जित्नु भयो त्यो इलेक्सनमा कमल दाइ जितेन 100% भनेको रुपचन्द दाइले मलाई के भन्यो भने बाबुराजा तिम्रो एकदम युवाहरुसँग सबै राम्रो तिम्रो होल छ तिमीलाई पैसाको लोभ पनि छैन तिमी सगो छोरा हो इलेक्सनमा चाहिँ लड्नु मलाई भने के दाइले मलाई दाइ मलाई पुलिस मलाई इन्ट्रेस्ट छैन म स्पोर्ट म्यान हो म स्पोर्ट खेल्ने हो मलाई पुलिस त्यही बेला महाकसम्म मन थियो म छिजे तर दाइ मन्त्री नहुँदाखेरि ठो सेलिब्रिटी हुनुभयो अहिले मन्त्री त गुमनाम भयो अहिले पछि त त्यो बेला पञ्चायत कालमा थियो होइन अब त्यो बेला अनि एउटा कुरा थाहा छ रत्न पार्कमा बदम खाँदै गरेका 4 जना मध्ये कुम ठोक्यो भने 2 जना त पूर्व मन्त्री हुन्छन् तिनीलाई कसले छिन्छन् दाइलाई यत्रो तत्रो सर्व अनि अर्को कुरो चाहिँ के छ भने मैले सुनेको है तपाईको एउटा भीषण ग्याङ फाइट चाहिँ भरतपुर अपुटल्नु भयो भरतपुरमा ग्याङ फाइटै भएन सबै भागे मैले यो सुनेको छु है चितवनमै सुनेको थियो त्यस्तो के हुनु रहेछ भने पहिला पहिला ब्ल्याक बेल ला भन्ने मान्छे तर्सिन्थ्यो यहाँ ठेला ठुल्ठुलो ठेला देख्नु मान्छे तर्सिन्थ्यो त्यो एउटा इम्प्रेसन पनि हो मान्छेलाई होइन मैले त त्यहाँ डेमोइन गर्थेँ हेटौँडामा सर कति डन हो म अब एउटा 7 डान हैन वर्ल्ड टाइक्वान्डोको 7 डान यता भयो 4 डान खतराको अब म भए भए त अहिले म 8 डान 9 डान हुन्थ्यो ओक्सनमा हैन मैले 2nd डान गरेर अनि त्यसपछि फिल्ममा आएको आइ त भने म त्यसपछि फेरि गरेर वर्ल्ड टाइक्वान्डो एसोसिएसनको चाहिँ म 7 डान हो अब दाइ आफ्नो आर्थिक जीवनमा पनि सबल सक्षम हुनुहुन्छ यो सुनको दाँत पनि टगिरहेछ यो त एक्सिडेन्ट भएको हो नि त मेरो भनेको कोहीको त सोभा नारेनीमा तपाईं जानु भएको छ त्यो देवीघाटमा 40 फिटमा फ्री बल हेडोडाको त सबै स्विमिङ खेल्ने ए त्यहाँबाट फाल हाल्दा फाल हाल्दा त्यो रकमा ठोक्यो कि मेरो यो यो काटेको थियो यो त भोजी हाल्यो अनि यहाँ ठोकेर आधा चर्केर टुक्रो भयो पछि अर्को राखेको राम्रो देखेर त्यहाँबाट हाल्यो ल दाई महानन हुन्छ दाईको बारेमा निस्किएको गीत हजुर गायकको मुखबाट आज आउने थियो नयाँ गीत ए सानसानो पैसा कति पर्छ भन यो यो यहाँ छ ठुल्ठुलो 5 जना डन हैन ल नयाँ गीत अब यो भोलि लन्च हुन्छ सूत्र टेलिभिजनबाट ए सूत्रबाट ल मेरो यो सम्पूर्ण साथीहरु शेयर गर्नु आउन न प्लिज आउन मलाई किसिम भन्छ ल ल हैन हैन त्यो अब त्यो विदाउट म्युजिक अलिकति हैन आउँछ फ्लेभर आउँछ फेरि म्युजिक गयो भने कपिराइट हान्छ ए सानसानो डन कति पैसा तिर्नुपर्छ भन यहाँ छ 5 जना ठुल्ठुलो डन डन हैन यो हैन ल त्यसपछि के हामी दुईटा ल्याङ्ग्वेजमा गरेका थियौ हैन नेवारी र नेपाली अब त म यो हैन त्यही त त्यो टिकटकमा आएको त्यही हो यो फिल्म चाहिँ चिकनचाको पैसा खान गाह्रो छ अर्थ न अर्को नलिनु होला राजामतीमा म चिकनचा भनेको त्यही ल्याएको छ त्यसले सको न नेवारी भाषा राजामतीमा खेल्नु भएको छ म त ब्लास हिट्ने ओहो अहिले पनि युट्युबमा राजामती कुमती त्यसबा त्यो फिल्ममा अहिले पनि युट्युबमा हेर्यो भने मैले चिकन चिउट्यो भने ठाको भन्ने त्यो डायलग छ के म त्यसमा मिठो ब्याजवाला हुन्छु के पैसा दिन्छु कमसो पनि लेख्दैन हैन पैसा दिने पैसा दिने कसले कथा समात्ने अनि हरिवंश साईले लिएको हुन्छ कि बराबर झ्याप बनाउनु हो झ्याप चाहिँ मलाई वार्निङ दिन अनि उले पैसा तिर्छ अनि हरिवंश साईले पैसा ल्याएको हुन्छ कि त्यसमा उसको छोरालाई किताब गराएको हुन्छ त्यो फिल्म विशुद्ध भएकोले हामीले किताब गरेर समाज आएको हुन्छ रेप्से भएन अब उ आउँछ त्यो चाहिँ छोरी चाहिँ लिनु मेरो पैसा दिएन भन्छ के मैले चाहिँ पैसा दिनु परेन अनि उले के भन्छ भने दाइले चाहिँ मेरो खेत खोलाले बगायो तैँले खोला रोक्न सक्छ तेरो तेरो छोरालाई के खेतलाई खोलाले बगायो भने तेरो तेरो छोरालाई पनि हाम्रो नेवारी भाषाबाट फसाउ पुगेको गयो भन्छ कि बतासे लग्यो तेरो जा होइन मेरो पैसा लिएर जाउँ भने पछि फेरि सुनको चुरा दिएर अनि छोरी लिएर जाने यसो त्यो क्यारेक्टर थियो त्यो दाईको यो गीतले त पैसा सैसा चट मेरो एक्सको छम्मालाई जित्ला जस्तो भयो होइन उहाँ बहिनी पनि भइरहेको गराएर अनि फर्स्ट पार्ट हुन्छ है त ल फर्स्ट पार्ट गाइज एक्टिङ गर्न है त मलाई हैन यसो सक्ति अलि बब्बा अलि हल्का जान्छ है यो यो आउनु भन्दा अगाडि के थियो भने मैले मेरो यसको गीत कसरी ब्याकग्राउन्ड चाहिँ अलिकति भन्दिनु हैन म के भन्ला खास गरेर चाहिँ उहाँ चाहिँ धुरन्धर नेपालको म्युजिशियन देखि लिएर सिङ्गर सबै हो उहाँले 10वटा भाषामा 10वटा वर्डमा गीत गाउन सक्छ हैन 10वटा त्यो के वर्डमा चेन्ज गरेँ कि होइन अनि के भयो भने हामी चाहिँ एउटा अमेरिकामा चाहिँ येलो क्यापको लागि इङ्ग्लिस गान जाइन्थ्यो उनीहरू चाहिँ एकदम भयङ्कर इङ्ग्लिसमा माहिर होइन अनि मेरो भान्जाका भेट्ने क्रममा चाहिँ गफ गरेर कसरी बनाउनु त इङ्ग्लिस गाना येलो क्यापको भने मैले भने जेम्स बन्ड स्टाइल बनाउनु पऱ्यो नेपाली त्यसो बनाउनु पऱ्यो कुरा गरेको थियो राजामतीको कुरा निस्क्यो मेरो क्यारेक्टर कुरा निस्क्यो अनि मैले त्यो क्यारेक्टरमै मेरो यसो टेलिफिल्म बनाउन दिएको थिएँ कि एकजनालाई अनि चिकन चिउट्यो भने ठाको निलु यसमा डायलग बोलाएको थियो उहाँ त गिटार ल्याएर त त्यो गीत यो फर्स्ट गीत पड्काइदियो उहाँले ट्याङ अगाडिको अन्त त्यो धावा भन्छ होइन अगाडि पड्काइदियो भने म त गीतै कि गीत गीत डाङ गिटार बजाएर यस्तो गायो कि म त यसो फेरि एकपल बजा त भने फेरि बजा फेरि ल गाना बना ल अब गाना सुरु भयो हैन अब गाना गानाको अब हामी सिटिङ बस्न आले सुरु भएको त्यसको ब्याकग्राउन्ड त्यस्तो हाम्रो म्युजिक ल्याङ्ग्वेजमा अनि म चाहिँ यो अहिले चिकन चको पैसा खान गाह्रो छ नेवारीमा चिकन चिउट्यो भने थाहा भयो हैन यो वेब सिरिज बनाउनु अब वेब सिरिज होइन फिल्म बनाउनु दाइ कतिपय मातृभाषा नै नजान्ने त्यो तत्त जस्तो नेवारहरू पनि सबैले जान्दैनन् दाइ चाहिँ हेटौडा बस्दा फर्क बोल्नु हुन्थ्यो है होइन हाम्रो यसो तपाईँ यहाँ छ नि त्यो पिपल बोर्डको पछाडि जम्मै मलाई थाहा छ फेरि होइन हामी त तामाङ भाषामा टिक्ला भइहाले मलाई कान्छाजी यसो बोल्छ नि त हामी अब किन अब हाले पुङ है यसो पनि बोल्छ नि हामीले भनेपछि त ठोकिहाल्ने भन्दाखेरि अब पनि जान्दछु अनि तपाईँ मेरो त पिता नै हुनुहुन्थ्यो अनि हामी चाहिँ नेवारी सर्कलले चाहिँ कल्चरलाई हेटाउनको चाहिँ नेवार गर्दै हामी म केतीपुरबाट कोही चाहिँ यो के साङाबाट कोही बलेवाबाट कोही काठमाडौँको कल्चर ठोकिन्छ यो पाटनमा पनि धेरै छ भने सबै मिलेर एउटा चाहिँ नेवारी संस्कृति जगेर्ना गरेको छ। पहिलादेखि बुढाहरूले जम्मा त्यो हामी सबै एउटा के छ भने स्कुल जाँदाखेरि नेपाली बोले पनि घरमा आउने जम्मै त्यो टोलमा नेवारी कुरा मात्र चल्छ कि। ठिक छ दाइ गीतै सुनौ न। अब यही फर्स्ट मा भएको त्यो गीत त्यो अहिले भाइरल भएको गीत हाल्नु ल ल मलाई भन्नु भयो। भोलि रिलिज हुने सूत्र टिभीबाट। हैन भोलि रिलिज हुन्छ। भोलि रिलिज म अहिले गाइदिन्छु। तपाईँ ल ल ल दुबै जनाले गरौ म पनि लिप्सिङ दुबै जना भोलि तपाईले उहाँले एकछिनमा गर्नुहुन्छ। यो चाहिँ पहिलो फर्स्ट पार्ट हो। कसरी बनेको त अनि हाल्नु अब गीतै गाइदिनु। ओके लोमामा एक्टिङ गर्नुहुन्छ ल गुनी गुनी गर्नुहुन्छ एक दुई जना एक्टिङ गर्नुहुन्छ म पनि यसो जानि नजानि हैन न तपाईं यसको क्षमा गरे जस्तो गर्नु पैसा सुसु चाहिँ पहिला तपाईं चिकन चट्या भने थापु भन्नुस् पहिला ओहो यो त एक महिना पछि चढिनु पर्दैन चिकन भन्नुस् के भन्नु पर्यो चिकन चिउ त्यो भन्ने खाबेला रे यसो गरौँ यो अपशब्द निस्किन सक्छ टक्सी भएर चिकन चाको पैसा खान गाह्रो छ ल हो भन्नु चिकन चाको पैसा खान गाह्रो छ चिकन चाको पैसा खान गाह्रो छ ल ओके ओके योशी कोकोचा पछी थनवा ओ क्वाइटो फोन या देवा मालता बिउसा बिउ मुक्सा छेवेतेलता छोटो कोचा कलाना पडोसा चीज गता चिकन जो जने थापो चिकन जाको पैसा भन्नु यो चिकन जो खर्च केरा चिकन जाको पैसा गर्न बहुत गाह्रो छ यो फिल्म हो यो फिल्म हलमा आउँछ अहिले यो चाहिँ मैले भने नि यो बाबाहरु सबैले चाहिँ यो सामान यसको अर्थ बताइदिनु त हैन यो चाहिँ खर्च हुन्छ भने मिटर ब्याजमा दिने मान्छे हुन्छ हैन अनि त्यसमा उसँग जानकारी हुने गर्ने मान्छेहरु हुन्छ भनेपछि उसको पैसा खान चाहिँ बहुत गाह्रो है त। अब अहिले भोलि रिलिज हुने गीतमा त्यो पनि एउटा कस्तो क्यारेक्टर छ भने सही छ भन्ने क्यारेक्टर छ त्यसले 5 करोड लिएको हुन्छ हामीसँग हैन त्यो कस्तो भने क्यासिनो हुन्छ उसको अनि उसले के भन्छ भने पैसा म दिदैन रिजा हात खेलेर सदाउन आइज भाइको वास्तविक जीवनकै कहानी त होइन होइन यो मेरो होइन मेरो होइन हेराउन मान्छे ए हजुर हजुर के भन्दा तपाईँ यो अहिले चाहिँ ठ्याक्कै नेपाली भर्जनमा मैले कतै सुनेको थिएँ कि यतातिर एडिट गर्दा त्यो चाहिँ गाइदिउँ न अलिकति ए त्यही मैले अघि पनि तपाईँलाई भने दुईटा ल्याङ्ग्वेजमा गराएको थियो अलि अब त्यो भन्दा भन्दा हामीले अलि पैसा पैसा टाइपको थियो कि त्यो हेमन्त ब्रतले यो गाएको चाहिँ के थेबा पैसा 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 थेबा अब थेबा भन्ने त्यसले भने भन पैसालाई भन्छ पैसा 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 थेबा पैसा खुसी के पैसा पास खुसी हुने हैन गाइदिनु थियो हैन त्यो यो कस्तो भयो एकदम गीत जस्तो भइरा छैन के यो अलिकति र्‍याप यो ड्रामा जस्तो तपाईले यो गीत अलिकति भ्रमरै नगर्नु त्यही त यो किन भन्दाखेरि यो जति पनि नरेश थापाका टप्ने खालको होइन होइन यो म अरुसँग टचै भएन त्यो त मैले भने नि अघि हामी पहिला चाहिँ फिल्ममा डायलग हुन्थ्यो के हजुर होइन कहिले सेक्सी पार्ने भनेर खेलेको छ कहिले छेत्री भएर खेलेको छ कहिले के भएर खेलेको छ डायलग बोल्यो तर यो होल तपाईँले चाहिँ नेपालीमा पनि छ यो दुईवटा भर्सनमा छ होइन यो नेपालीमा गर्नलाई चाहिँ हामी अनिल साङ्गला थियो कि हजुर उहाँ हामीसँगै मिलेर फिल्म बनाउनेछ त्यहाँ एलो क्याप भन्ने उहाँले के भन्यो भने पहिला नेवारीको हिट हुनु दाइ गीत त हिट भयो अरू पनि बुझ्नु पऱ्यो नि एकदम घसघसाउने कि अनिल साङ्गला थ्याङ्क यू। त्यसपछि मैले उहाँ बोलाएँ दाइको सवालमा मैले फिल्म इन्डस्ट्रिजमा एउटा गुपचुपको हल्ला सुनेको थिएँ एकजना विमललाई भन्नुहुन्थ्यो जब दाइको एउटा रियल फाइट सिन आउँछ अनि त्यो हिरो अथवा साइड हिरो जसमा दाइको पर्छ नि उसले चाहिँ अघिल्लोतिर फाइट डिरेक्टर दाइ हुनु भएन अरू कोही भयो भने विशेष खालको खुसामद वा घुसै खुवाउने स्थिति हुन्थ्यो अरे यो सुनेको है यसो थियो दाइको सुनिल थापाले चाहिँ के भन्थ्यो भने यो फाइदासँग को फाइदा राजेन्द्र खड्गी अरे करेजा घरमै राखेर आएको छ कि भाइ उसले भन्यो अनि राई सामालजीले के भन्यो भने को फाइदा आएको भनेर सोच्छ रोशन भन्यो उसको पियो भनौँ सोच राई हो भनेपछि आज एक्सर्साइज बन्द त्यसलाई लास्ट आफ पनि लोड्छ त्यो गोरु जस्तै मलाई पनि लगाउँछ भन्थ्यो कि अनि म हुँदाखेरि चाहिँ हरेक हिरोहरू अनि भनौँ न एभ्री वान सबै चाहिँ स्टिफी हुन्थ्यो म चाहिँ किन भन्दाखेरि अनुशासन होइन एक अब म जहिले पनि दाइको पहिलो मुभी कुन हो विश्वासमा पहिला फाइट कम्पोज गरेको विश्वास मेरो पनि टाइटल विश्वासै हो लगभग 40 41 सालको 41 भनेपछि दाइको अहिले लास्ट फिल्म चाहिँ जस्तो अनमोलको पुस्ता पनि भ्याउनु भयो के दाइले भुवन पनि भ्याएर अनमोल होइन यो एउटा फ्लुकले भएको हैन मलाई धेरै के भयो भने म 7 वर्ष ब्याक म हेटरमा खेती गरेँ त हैन म त्यसमा गएँ अनि म ओएमको चाहिँ डकुमेन्ट्री बनाउनतिर लागे आफ्नो घर गएपछि काममा लाए फिल्म चटक्कै छोडेको मैले 7 वर्ष अनि अलिकति भूमिका बालो अनि चाहिँ दाइको गीत सुन्दै पाएँ नयाँ गीत हो न गाइडन क्या होइन मेरो त्यही दुर्गेश थापाको यसको सूत्र टिभीबाट हैन हैन नगम त्यो कम्पेयर हुँदैन सूत्र टिभीबाट भोलि आउने त्यो भिडियोको गीत चाहिँ गाइदियो त्यही त भने नि यो गीत जस्तो छैन एकदम अलि र्‍याप जस्तो भयो ड्रामा टाइपको हो त्यही भएर हैन जस्तो भयो यो गाउँदाखेरि अलि रमाइलो हुँदैन त्यसै गाउँदाखेरि दाइ जस्तो भए पनि गाइदियो भोलि त आउँछ म्युजिक नभएको त्यो गाउन चाहिँ मिल्दैन हैन अघि उहाँले गाउनु भयो त्यही हो अलिकति भूमिका भएको ठिक छ यो त्यसमा यो गीत कुराउँला हामी हैन भोलि रिलिज गरे भोलिसम्म अब तपाईले यसो हेर्दाखेरि अब दुई जना आज अकस्मात भएको कुरा हो हैन यो कुराकानी गरौँ न उहाँ आन्दोलनमा पुग्या हुन्छ उहाँको ढाड पनि भाँचेको भिडियो पनि युट्युबमा आउँछ जतै सबैले हेर्नुहुन्छ के दाइ मैले के देखिरहेको छु उहाँले जति पनि यो जान्छ नि एकदम राई समाजको रुल जस्तो गरिरहेको छ के स्टेटको कुरा गरेको हामीले राई समाजलाई जुन क्षेत्रमा हामीले उहाँले 200-300 खेल्यो त्यो पात्रको रोलहरू गरिरहेको छ रियलमा होइन अनि मैले हेरिरहेको छु यो ठिक छ म पनि अहिले मैले के भनिरहेको छु भने सबै नेताहरूले वार्निङ गरेको छु किन जनताहरू उलिसक्यो अब जनताहरू पहिला फेला छैन अब होइन त्यस कारण चाहिँ हाम्रो देशमा धेरै खोजे छैन दुई छाक खाने ती चाड पर्व हैन आङ ढाक्ने राम्रो लुगा लाउनु पाए पुग्छ हाम्रो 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 नेपालीहरु त्यति सोखिनै छैन कि चाड पर्व यतिमा छ कि हामीले यस्तो भएन हेलगडबाट चाहिने यो ओड्ने यो चाहिने यो भन्ने छैन कि अब त जनताहरु मैले पहिले एउटा पर्सन दाइले मलाई के भनेको थियो नि रानबाबु तपाई भन्ने जमातमा आउनु पर्छ है दाइ त वान म्यान आर्मी हो नि एक्लै पनि काफी अनि मैले भाषण दाइ के बोलेको थियो नि स्टेटै बोलिदिए कि मलाई चाहिँ शिवदाइ र भवनदाइ भएको फिल्म केपी बोल्दाइ र पर्सन दाइ भएको देश हे तपाईहरुले भोट दिनुस् है जिताउने विकास गर्ने यहाँ लखने त्यसै म दाइलाई के रिक्वेस्ट गर्छु ल आफू लखेने काम गर्न नगरिदिनु होला यो देश बनाउनु होला हामी जनता 3 करोड जनताले मजाले बसेर होइन पाँचै भन्दाखेरि हामी धेरै कतार गएको हुनाले चाहिँ कतारमा एभ्री मान्छे चाहिँ त्यो जनतालाई 5000 दिन्छ के अब हामी मैले के देखेँ भने मैले देखेको अहिले त हामी धेरै बिजनेस घुम्यो नि त के देखेछु भने इन्भेस्ट नगरी पैसा कमाउने पनि रहेछ हामी त्यो के रहेछ भने सीधा भगवानले दिएको सीधा आकाशबाट ठोकेर यहाँ आकाशबाट आउँछ अनि हिमालमा ठोकेर पानी पर्छ अनि पानी दाइसँग मैले एउटा गजबको जिज्ञासा राखेँ है दाइको कुटाइ लोत खाएको एकजना मान्छेले भेटेका थिएँ र दाइले त बिर्सिनु भयो किनभने हजारौँलाई धोलाइ राम धोलाइ के धोलाइ करापजाप गर्नुभयो होला तर कहिलेकाहीँ दाइलाई नि आकस्मिक भेटेर तपाईको कुटाइ मैले खाइ नि तेर्खेर भन्ने मान्छे छन् कि रामकृष्ण बलकै छ भने मैले 5000 एक शट दियो उयो पुछे पुछे दियो नाइके के ध्यान अब 17 हुनु पर्छ 21 रुपैयाँ हुँदैन भन्ने के अनि मैले लास्ट वार्निङ गरे यो यहाँ 21 रुपैयाँ हुन्छ यसको पनि लजिक छ है किनभने अब यो कलेज बन्नु भयो भने तिम्रो के म त पढ्ने खालको त पनि होइन मलाई पढेर खानु पनि पर्ने म जागिर खाने मान्छे होइन तिम्रो जागिर खाएको मान्छेलाई एजुकेसन बढ्यो भने हाइट बढ्छ तल बढ्छ अब यही क्याम्पसमा पढ्ने अब हेटौँडाको अब तपाईँले म त हेटौँडा धेरै नजिक हो टेक्सटाइलमा अरू क्षेत्रमा काम गर्ने मान्छेहरूलाई अब उसले चाहिँ भोलि ग्रेजुएसन गर्नु पऱ्यो भने के ठाकुर क्याम्पस चाहिँ जानु पऱ्यो के काठमाडौँ आएर पैसा कति तिर्न सक्छ त्यो बेलामा त्यसरी मैले होइन त्यही त त्यो बेला नाइट क्याम्पसलाई त मैले यसरी इस्टाब्लिस गरिदिएँ कि अब एक त त्यो बेला हेटौँडा हल्लाइरहेको टाइम पनि भयो अब त्यहाँ ठुलै पनि 4-5 जना खाए यताबाट के त्यो बेला त तर म चाहिँ कस्तो भन्दाखेरि यो मान्छे कुटेर मान्छेलाई लुटेर चाहिँ भएको होइन म चाहिँ के त्यो बेला चाहिँ तपाईँ कुनै चाहिँ तपाईँले हेर्नु पाउनु भएन म यहाँ 50 किलो ढुङ्गा राखेर 14 पाउन्डको हमरले फुटाउने एक मेरो सो होइन दोस्रो टायल साल यता फुटाउने यो फुटाउने त यो दोस्रो सो भयो अनि म 9-10 जना मलाई कुटाउँथेँ कि म दाङ धानिरहेको छ म कन्ट्रोल गरेको छु त्यो बेलाको एक्सर्साइज चाहिँ जिउ कट्याकुटुक खाँदैन पछि त सिद्धिहाल्छ नि अहिले त्यो एज भनेको 17-18 मा जम्मै बोलेको हुन्छ तर पनि अहिले पनि उस्तै बोल्यो हुन्छ भने यो मेरो पनि दाई हुनु छ सबै परिस्थिति पनि दाई दुईटा कुरोले साथ दिएछ कपाल हेर्नु त कपाल होइन कपाल त मेरो एकदम झरेको छैन म त्यो फुट्ने माताको चाहिँ सन्तान जस्तो लाग्छ मलाई राशे जस्तो लाग्छ कि मलाई राशे जस्तो कपाल लाम लाम हुन्छ नि यो झरे नझरे जो चाहिँ मैले के भने भने पुणे जिल्ला एकदम यसरी नै अगाडि बढ्नुस् तपाई किनभने यो देशमा भन्न सक्दैन भोलि तपाई कहाँ पुग्छ म कहाँ पुग्छ त्यो बाबु कहाँ पुग्छ हामी जहाँ पुगे पनि नेपाल प्यारो छ नेपाललाई हामीले बचाउनु पर्छ अफ कोर्स हैन हामीलाई सिक्किम बनाउन लागेको छ हामी अब भोलि सिक्किम बन्यो भने हामी बराबर देश बचाउनु पर्छ सिक्किम बन्यो भन्दा म यहाँ लोक फल्टाउँछु यो चाहिँ मेरो च्यालेन्ज हो यो सिक्किम बन्यो भने म चाहिँ याकुजा बन्छु है याकुजा ट्याक्टी ट्यारो बनाए जल म याकुजा ग्याङ लिएर अब छप्पन भारतीय विस्तारवाद र खतराको घण्टी बजाउनु हो यो त पाखुरा देखा मेरो देशमा अरूले आएर मेरो चेलीबेटी मेरो दाजुभाइलाई कसले गर्छ भने म मर्छु थाहा छ नि मार्छु मैले ड्याङ काटिङ हाल्छु यो चाहिँ च्यालेन्ज हो मेरो चाहिँ त्यसलाई सिक्किम नबनाउनुहोस् है नेपालले बनाउनुहोस् दाइलाई यो कालोप्रतिको उत्पात म हो कि म कालो छु त्यो बेला कालो योभन्दा कालो त म छैन नि भनेर बजार हल्ला छ सबै दिल हल्ला हुन्छ मैले के भन्यो भने हाम्रो अहिलेको अग्रज अहिलेको टप टप हाम्रो लिडरहरू पनि तगडा हो के तर सामान्यले पेल्यो कि उहाँलाई सामन्ती मिन्स पैसाले पेल्यो कि जहाँ पैसा आउँछ त्यो सामन्ती हो नि त त्यो विकृति भयो त्यसबाट त्यसमै त्यो त्यो त्यसमा गएर क्लोज अप गर्नु ठीक छ दाइ आज अब यसरी जम्काभेट भयो हैन अब उहाँ तपाईको फ्यान तपाई पनि पछिल्लो तपाईले मैले एउटा गीत गाउनु पर्छ ल मेरो इन्काउन्टर विथ राजेन्द्र खड्गी हामीले अहिले फेरि एकपल्ट मैले के भन्छु भने गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ फेरि गाउनुपर्ने बेला आएको छ है अनि हाम्रो नेताहरूलाई घचघचाउनलाई उठ पर्छ पर्छ दाइ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध विकृति विरुद्ध हामी जुरुक्क उठेर गीत गाउँछौँ बाबुहरूले पनि गाउनुपर्छ है सबैले बिहान स्क्रिनको पनि खराइ हुन्छ बाबु म पनि पछाडि पर पछाडिको मान्छे अगाडिको होइन दाइ म भन्दा अगाडि भइरा चाहिँ होइन बराबर उस्तै ल ल तिमीले गाउनुपर्छ यो हो नि ल बाबुहरूको आवाज पनि आउनुपर्छ है ल सबैको वर्ड्स कहाँ सिध्याउने भने गाउँ गाउँबाट उठा बसे बसेबाट उठा यो देशको मुहार फेर्न हाम्रो नेताहरूलाई घचघचमा उठ अनि यो देशलाई बनाउन उठ है त रेडी है सबैले गर्नुपर्छ है दाइ हेडमास्टर हामी सहायक दाइ भनौँ न भाइ हो हामी देउसिरे हो ल सधैँ रेडी हो ल बाबुले पहिला एक्सन भन्दिने हो हातमा लेखन क्यामेरा वान रोलिङ क्यामेरा अल रोलिङ एक्सन मोड साइलेन्ट प्लिज एक्सन गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट यो देशको मुहार फेर्नलाई उठ यो देशको मुहार फेर्नलाई उठ गाउँ गाउँ गाउँको बस्ती बस्ती गाउँको गाउँ गाउँ गाउँको बस्ती बस्ती गाउँको चोयुलाली नेताहरूलाई घचघचाउन पनि यो देशको मुहार फेर्नलाई उठ जय मातृभूमि नेपाल दाइको यो अक्षर अलि बुझिएन यो मेरो मास्टर्स ओयामा भयो मेरो गुरुलाई धेरै कति वर्ष भयो दाइ यो बनाएको यो बनाएको भएपछि 8-10 वर्ष भइसक्यो यो अलि थपेको यो फिल्मको लागि भनेपछि राजेन्द्र खड्गी रक्स भनेर अब आउने भयो हैन यो देश नेपाल बचाउनु पर्यो के छप्काउनु पर्यो अरु विदेशी आएर हाम्रो चाहिँ शोषण गर्यो भने सबै नेपाली उठ्यो मैले छप्काएपछि मेरो फ्यान्सहरु सबै छप्काउँछ हाम्रो हाम्रो चेलीहरुलाई कसले टच गरेको हामी पनि मलाई छैन यसको लजिक म तपाईँलाई दिन्छु जापानमा ओयामा गुरु मास्टर्स ओयामा गुरु र याकुजा किन फेमस भयो भन्दाखेरि जब जापानलाई दमन गरेर चाहिँ एटम बम हानिसकेपछि त्यो सबै विदेशीहरूले त्यहाँको केटीहरूलाई रेप गर्ने थिए कि हैन अनि याकुजा त पुरा वारियर आफ्नो चेलीलाई देखेपछि झपका छप्काउने ओयामा गुरुले चाहिँ हिट भयो कि मेरो गुरु हिट भएको भेटे कि यत्रो मुखा छ त्यो साँड हाल्ने म त 150-200 किलोको राँगा ढाल्छु उहाँ त 400 दाइको विषय आज जस्तो कि पेलेले आफ्नै भाइ किपर बस्यो अनि गोल हान्दाखेरि भाइ सहित छिर्यो भन्ने एउटा मिथक त्यो पछि झुट सिद्ध हो दाइको विषयमा मैले अर्को सुनेको थिएँ हाम्रोतिर गाउँमा के भन्थ्यो भने रियल है ट्रुली स्पिकिङ जस्तो बच्चाहरू घरमा चकचक गरे साँझ पख सुतेनन् भने 12 बजे श्री गब्बर सिंह गब्बर आएगा भन्ने बित्तिकै सुत्ते नि। राजेन्द्र खड्गी बाबुराज आउँदैछ भन्ने बित्तिकै बच्चाहरू एकदम चुलार सुत्ते नि। हैन साँच्चै सुतेको हो यो भाइ। बच्चाहरुलाई सुताउने एउटा विधि हो, दाइको नाम लिएपछि काफी भएन। त्यो के हो भने धेरैले पर्यो नि त, म त एकदम हिले नै बने मात्र त्यो सबै बहिनीहरु तर्सिन्थे सरी है, त्यो फिल्म मात्र जस्तो होइन। तर म असाध्यै दाइले ढुङ्गा खानु आछ कि छैन कुल भिलेनको रूपमा अमरेश सूर्यले खाए, सुनील थापाले खाए। मलाई झापडझा भेटे अब त्यो बुढीहरुको भेटेछ मैले गाउँदै जाँदाखेरि। गाउँतिर एकदम सफलता। मैले के भने जे जसो भए पनि हामी नेपाली हो, वी लभ नेपाल। यस हामी विदेश तपाई पनि इजी जनसँग छौँ, हामी आफ्नो स्वर्णिम भविष्य सक्छ नि त। तर मैले के देखिरहेको छु भने हाम्रो नेपालमै स्वर्णिम भविष्य छ, यो नबिगार्नुहोस् प्लिज। यो देशलाई बनाउनुस् तपाईं हातमा है। भाइलाई धेरै धेरै धन्यवाद। थ्यांक यू सो मच। समय दिनुभयो धेरै धेरै धन्यवाद। थ्यांक यू एभ्रीबडी। थ्यांक यू आई लभ यू सर। आई लभ यू टु है।